कार्यक्रम सुन्नका लागि उपस्थित हुनुहुने सबै योग प्रेमी योग साधक मित्रहरूलाई पनि मेरो प्रातःकालीन अभिवादन, नमस्कार, धन्यवाद। सबै प्रभु परमात्माका भगवानका भक्तहरूलाई नमस्कार गर्दै अब आउनुहोस् आजको यो योग सत्रको प्रवचन पक्षलाई पनि शुभारम्भ गरौँ। हामीले जहिले पनि योग साधनाका दुई विभागलाई बुझ्नुपर्छ, एउटा प्र्याक्टिकल पक्ष र अर्को थ्योरी पक्ष। अझ यसमा पनि थ्योरीमा पनि धेरै तरहले थ्योरीहरू हुन सक्छन्, तर पनि यो वास्तवमा योग दर्शनको दार्शनिक धरातल यो पातञ्जल योग सूत्रबाट हामी सुन्न पाउँछौँ, जान्न पाउँछौँ, बुझ्न पाउँछौँ। दार्शनिक कुराहरू यसमा बढी विचार गरिएका छन्। तसर्थ यो दर्शन शास्त्र हो, अत्यन्त पुरानो प्राचीन दर्शन शास्त्र भएकाले यसका कुराहरू पनि आफैमा केही त समझमा आउँछन्, केही समझमा नआउने खालका पनि हुन सक्छन्। तसर्थ यसलाई सतत साधनाद्वारा आफूले यसका अर्थ चिन्तनहरू गर्दै गएमा मात्र यो आफैमा यसको सही अर्थहरू जीवनमा अनुभवमा उपलब्ध हुन सक्छ। तसर्थ हामीले बार पढ्नुपर्छ, बार चिन्तन गरिरहनुपर्छ र बार यसको प्र्याक्टिस गरिरहेमा अनि मात्र यसका रहस्यपूर्ण कुराहरू बुझ्न सहज हुन्छ। सबैभन्दा पहिले आउनुहोस् कार्यक्रमको शुभारम्भमा योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तम प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोस्मि। योग शास्त्रको प्रणयनद्वारा योग दर्शन लेखेर मानव मनलाई व्याकरण शास्त्र पातञ्जल महाभाष्य लेखेर मानव वाणीमा हुन सक्ने सबै तरहका अशुद्धि, वाणीमा हुने मलहरूलाई हटाइदिनु हुने र निर्मल वाणी प्रदान गरिदिनु हुने महर्षि पतञ्जलिलाई फेरि पनि नमस्कार। अनि यसै गरी मानव शरीरको संरक्षणका लागि, आयु बढाउनका लागि शारीरिक शास्त्र लेख्ने महर्षि पतञ्जलिलाई फेरि पनि नमस्कार गर्दै आउनुहोस् हामी महर्षि पतञ्जलिद्वारा लिखित यो पातञ्जल योग सूत्रलाई, यो पातञ्जल योग सूत्रका 4 अध्यायहरू, पहिलो अध्याय जसलाई हामीले समाधिपाद भन्यौं, हामीले व्याख्यान पुरा गरेका छौँ। हाम्रो जीवनमा योग साधना गर्नु छ भने हामी जस्ता सिकारुहरू साधकहरूका लागि अत्यन्त उपयोगी यो साधन पाद, अर्थात् समाधि प्राप्त गर्नका लागि या त्यो सुपर कन्सियसनेस प्राप्त गर्नका लागि हामीले के उपाय गरेर त्यो अवस्था प्राप्त गर्न सक्छौँ भन्ने कुरा यो साधन पादमा चर्चा गरियोसम्म हामीले अघिल्लो कार्यक्रममा सुन्यौं, बुझ्यौं। यसमा मुख्यतया पहिलो सूत्रले के भन्यो भने साधन हो र आत्मा नै सबथोक हो, आत्मा नै मुख्य चीज हो। आत्मा भएकै कारण प्रकृति रूप शरीर जो जडवत छ र पनि चेतनवत भएको अनुभवमा आउँछ। त्यस्तो जड पार्थिव शरीरलाई पनि चेतन बनाउने आत्मा नै प्रधान चीज हो। यही अविद्याका कारणले गर्दा यो जड शरीर र आत्मा यी दुवैको एक रूपता अनुभवमा आउँछ। आत्मा नै शरीर हो, शरीर नै आत्मा हो, यस प्रकारको बुद्धि हुनु नै अविद्या हो
भन्ने बुद्धि बनाइदिएको छ, जो आफैमा गलत हो। र यही अविद्याको नाश गर्नका लागि, यही अविद्याबाट मुक्त हुन साथ अनि हाम्रो आत्मा शरीरभन्दा पृथक प्रपञ्चबाट मुक्त हुनु नै यो कैवल्य भावको मुक्ति प्राप्त गर्नु हो भन्ने कुरा हामीले 25औं सूत्रसम्म अघिल्लो अध्यायमा, अघिल्लो व्याख्यानमा हामीले यहाँहरु समक्ष यो विषयवस्तु राख्यौं। अब अगाडि 26औं सूत्रमा महर्षि पतञ्जलि भन्नुहुन्छ, विवेक ख्याति अविप्लवा हानोपायः। नित्य निरन्तर रूपमा हामीले योग साधना गर्दै विवेकको पनि अभ्यास गर्दै गयौं भने स्वाभाविक रूपमा यी अज्ञानहरू, यो अविद्याले उत्पन्न हुने अज्ञानहरू नाश हुँदै जान्छ। विवेकको अभ्यास गर्दै गयौं भने, विवेकलाई बढावा दिने प्र्याक्टिस गर्दै गयौं भने, यो विवेक शब्दको अर्थ यहाँनिर ज्ञान स्वात्मा हो भन्ने भ्रम भइराखेको छ। यस प्रकारको भ्रम नाश गर्ने र आत्मा हो भन्ने असली ज्ञानलाई समातेर अभ्यास गर्ने जो प्र्याक्टिस हो, त्यसैको नाम यहाँ विवेक शब्दले बताउन खोजिएको छ। नित्य रूपमा, नित्य निरन्तर रूपमा विवेकको अभ्यास गरिरह्यौं भने अनि अज्ञानको नाश हुन्छ, अविद्याको प्रभाव कम हुँदै जान्छ र हामी अविद्याबाट मुक्त हुन्छौं। जुन घडी अविद्याबाट मुक्त भइन्छ त्यही घडी आत्मा शुद्ध चित्त रहन्छ र शुद्ध आत्मा रहनु नै केवली भाव हो, अर्थात कैवल्य मुक्ति हो। र विवेकको बारेमा पनि संक्षेपमा यहाँ चर्चा गरिएको छ। तस्य सप्तधा प्रान्त भूमि प्राप्त हुन्छ। कोही पनि व्यक्ति जब ज्ञानी हुन्छ, ज्ञानी मान्छेले सबभन्दा यसरी ज्ञानी मान्छेको लक्षणहरू हेर्दै गयो भने 7 अवस्था हुन्छ ज्ञानीको भन्ने कुरो छ। तस्य सप्तधा प्रान्त भूमि प्रज्ञा, अर्थात प्रज्ञाको पनि विवेकको पनि 7 तहमा, ज्ञानीको ज्ञान 7 तहको हुन्छ। पहिलो तहमा के हुन्छ भने सबै जान्नुपर्ने कुराहरू जानेर मैले सबै कुरा जानेको छु भन्ने भावना भएपछि अनि सन्तुष्ट हुन्छ, अघाउँछ, तृप्त हुन्छ, पहिलो अवस्था। दोस्रो अवस्थामा सबै तरहका दुःख दूर हुन्छन्। तेस्रो अवस्थामा सम्पूर्ण ज्ञान प्राप्त हुन्छ। चौथो अवस्थामा कर्तव्य, मैले गर्नुपर्ने मेरा ड्युटीहरू यस्ता हुन् भन्ने कुराहरूको कर्तव्यको पनि अन्त्य हुन्छ। अनि पाँचौं अवस्थामा चित्त, हाम्रो चित्त अत्यन्तै बलवान हुन्छ र विभूति अर्थात चमत्कार गर्न सक्ने अवस्थामा प्राप्त हुन्छ। छैठौं अवस्थामा भनिन्छ हाम्रो चित्त कारणमा लीन हुन जान्छ। कारण अर्थात पञ्चमहाभूतको पनि कारण तन्मात्रा, तन्मात्रामा हाम्रो चित्त पनि गएर लीन हुने अवस्था हुन्छ। र 7औं अवस्था, ज्ञानको 7औं अवस्थामा स्वस्वरूपमा अवस्थित हुन्छ, अर्थात आत्मा आत्माकै रूपमा मात्र रहन्छ, अरू कुनै अवस्था बाँकी नरहने अवस्था नै 7औं अवस्था हो। र यहीँनिर मुक्ति अर्थात सबै तरहका दुःख क्लेशहरूबाट मुक्ति सम्भव हुन्छ, यही अवस्था प्राप्त हुन्छ। यो कुरालाई यहाँ विवेकको 7 प्रान्त भनेर बताइयो। हामीले यसको अभ्यास बारम्बार गरिरहन जान्नुपर्छ। पहिलो अवस्थामा सबै कुरा जान्ने, दोस्रो अवस्थामा सबै तरहका दुःख दूर हुने, तेस्रो अवस्थामा सम्पूर्ण ज्ञान प्राप्त हुने, चौथो अवस्थामा कर्तव्यको अन्त्य हुने, पाँचौं अवस्थामा विभूति अर्थात चमत्कार, चित्तले चमत्कार गर्न सक्ने अवस्था प्राप्त हुने। जस्तै अरूभित्र के चलिरहेको, अरूको मनमा के चलिरहेको छ चित्तले आफै जान्न थाल्दछ। तिमीले यो सोचिरहेका छौ भन्ने कुरा ठ्याक्कै पहिल्यै बताइदिन सक्छ। यो चित्तको विभूति अवस्था, चित्तको यो विवेकको 5औं अवस्थामा त्यस्तो विशिष्ट शक्ति प्राप्त हुन्छ। छैठौं अवस्थामा तन्मात्रामा हाम्रो चित्त पनि विलय हुन्छ र 7औं अवस्थामा केवल आत्माको स्वस्वरूप मात्र उपलब्ध हुन्छ भन्ने कुरा यो 27औं नम्बरको सूत्रमा 7 तरहका विवेकको अवस्था बताइयो। र त्यसै गरी 28औं सूत्रमा योगाङ्गानुष्ठानात् अशुद्धिक्षय ज्ञानदीप्ति आविवेक ख्यातेः, हाम्रो मित्र
सुरेशजीले संस्कृत भाषा पनि सिकाउने गरी लैजानु पर्यो गुरु। यो व्याख्यान त अरू त ठिकै भएको छ, तर संस्कृत भाषा पनि यसै सँगसँगै सिक्न पर्यो, संस्कृत पनि जान्न पर्यो। हामीले पढेर पनि संस्कृत बुझिने गरी अलिअलि संस्कृत पनि बुझाउने गरी गुरुले भन्नु पर्यो भन्दै हुनुहुन्थ्यो। कुरा त अत्यन्तै राम्रा हुन्, तर अब यहाँ के छ भने यो सूत्र हो, अत्यन्तै छोटो बोलेको अवस्था हो। छोटो बोलेको बेलामा यो जटिल विषयवस्तु, योगका विषयवस्तुलाई पनि बुझ्नु छ र छोटो निकै कम बोलेका बेलामा त्यसैबाट संस्कृत भाषा पनि बुझ्ने प्रयत्न गर्नु आफैमा अझ बढी व्याख्यान, अझ बढी के भन्छ बढी काम हुन आउँछ। यो बढी कामलाई हामीले गर्न सके त राम्रै हो। फेरि पनि म यहाँहरू समक्ष जति मैले गर्न सक्छु। अब संस्कृत भाषालाई पनि बुझ्ने गरी बोल्नु पर्दा योग अंग अनुष्ठानात, योगका अंगहरूको अनुष्ठानले अर्थात् प्र्याक्टिसले, अभ्यासले अशुद्धि क्षय, अशुद्धिको क्षय हुन जाने अवस्थामा अशुद्धिहरू हटेर जाने, अज्ञान नै यहाँ मुख्य अशुद्धि हो, अविद्या नै मुख्य अशुद्धि हो र अरू पनि हुन सक्ने अशुद्धिहरूलाई यो योग अंगहरूको अनुष्ठानद्वारा क्षय हुँदै जान्छ। र त्यो अवस्थामा क्षय भयो भने सम्पूर्ण विकार, विकृति, विसङ्गति, अविद्या, अज्ञान नष्ट भयो भने विवेक, ज्ञान दीप्ति, ज्ञानको उदय हुन्छ। अर्थात् भित्रबाट चित्त शुद्ध हुन्छ, सबै तरहको ज्ञान उपलब्ध हुन्छ। आविवेक ख्याते, यो विवेकको स्टेज, विवेकको अवस्था, विवेकको राज्य, विवेकको क्षेत्रसम्म यसले अत्यन्तै राम्रो काम गर्छ। अर्थात् हामीलाई आत्मतत्व हो, तर आत्म भनेर नजानिने, शरीर भनेर जान्ने हाम्रो यो अवस्था, वर्तमानको अवस्था, योग अंगहरूको अनुष्ठान नियमित साधना गरिरह्यो भने ज्ञानको दीप्ति हुन्छ, ज्ञान प्रकाशित हुन्छ। भगवान गौतम बुद्धलाई ज्ञान प्राप्त भए जस्तै, महर्षि जनकलाई ज्ञान प्राप्त भए जस्तै, यस्तै महर्षि पतञ्जलिलाई ज्ञान प्राप्त भए जस्तै तपाईँ हामीमा पनि यस प्रकारको ज्ञान विकसित हुन्छ। यति भनिसकेपछि ती योगका अङ्गहरू कुन कुन हुन् त भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। र तिनै योगका अङ्गहरूको यो प्रश्नको उत्तर दिँदै महर्षि पतञ्जलि साधनपादको 29औं सूत्रमा भन्नुहुन्छ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधौ अष्टौ अङ्गानी। यी 8 अङ्गहरू योगका अङ्गहरू हुन्। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यी 8वटा मध्ये पहिलो 4वटा बाहिरपट्टिका योग साधनहरू हुन् र पछिल्लो 4वटा भित्री योग साधनहरू हुन्। पहिलो बाहिरका मानिने, बहिरङ्ग योग मानिने यम, नियम, आसन, प्राणायाम, यी 4 शरीरसँग बढी रिलेटेड हुन्छन्, सम्बन्धित हुन्छन् भने प्रत्याहार, धारणा, ध्यान, समाधि, यी पछिल्ला 4 साधनहरू चित्तसँग सम्बन्धित हुन्छन्। तसर्थ यो अन्तरङ्ग योग भनिन्छ पछिल्लो 4वटालाई। अब यी 4 अघिल्लो र पछिल्लो गरेर जो 8वटा छन्, यिनको पनि क्रमशः यहाँ व्याख्यान, एउटा एउटाको परिचय, परिभाषा महर्षि पतञ्जलिले भन्नुहुन्छ। यम भनेको के हो? यम भनेको अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, यमः। 30 नम्बरको सूत्रमा यहाँहरूसँग यो पुस्तक छ भने पुस्तकमा पनि हेर्नु भए राम्रो होला, अथवा ध्यान मुद्रामा बसेर सुन्नु भए पनि राम्रो हुन्छ। पुस्तक मैले आफैले लेखेको पुस्तक भए हुनाले यहाँहरूले किनिदिए, हेरिदिए, पढिदिए, म पनि खुसी हुने थिएँ। र यहाँहरूलाई पनि योगसँग सम्बन्धित अनि भक्तिसँग सम्बन्धित अनि ज्ञानसँग सम्बन्धित यी 3 तरहका योग यो पुस्तकमा राखेर बताउने, बुझाउने प्रयास गरिएको छ। भक्ति योग, अनि महर्षि पतञ्जलिको पतञ्जलि योग,
अनि ज्ञान योग, हाम्रा उपनिषदहरूले वेदहरूले हामीलाई बताएका ज्ञानहरूको संग्रह पनि यो पुस्तकमा छ। तसर्थ यी तिनै तरहका योगहरू, भक्ति योग, ज्ञान योग अनि अष्टाङ्ग योगलाई जान्नका लागि यो पुस्तक अत्यन्त उपयोगी छ। यहाँहरूले सम्भव भएमा लिएर पढेर लाभ लिनुहुन पनि म अनुरोध गर्न चाहन्छु। अब 8 वटा योगहरूको अङ्गहरू मध्येको पहिलो हो यम। यमका 5 वटा भेदहरू छन्, त्यसलाई वर्णन गर्दै महर्षि पतञ्जलि भन्नुहुन्छ अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य अनि अपरिग्रह, यी 5 वटा यम हुन्। यमको 5 भेदलाई पनि क्रमशः अगाडि विस्तारपूर्वक यसको वर्णन गरिँदैछ। अहिंसा शब्दको अर्थ यहाँहरूले जान्नुहुन्छ, कसैलाई नमार्नु मात्रै अहिंसा होइन, त्यो त हो नै, त्यो बाहेक पनि नमारेर पिट्यो भने पनि हिंसा हुन्छ, गाली गर्यो भने पनि हिंसा हुन्छ, अनि मनले तँलाई खुत्रुक्कै मरिजास भने मनले चितायो भने पनि हिंसा हुन्छ, मानसिक हिंसा हुन्छ। त्यसर्थ शारीरिक हिंसा मात्रै हिंसा होइन, मानसिक हिंसा पनि हिंसा हो। यसरी मन, वचन र बुद्धि, मन, वचन र शरीर, यो मन, वचन र शरीर तिनटै तहबाट हिंसा नगर्नु, कसैलाई नपिरोल्नु, दुःख नदिनुको नाम अहिंसा हो। त्यस्तै गरी सत्य बोल्नु, सत्य व्यवहार गर्नु, मन, वचन, कर्मद्वारा नै सत्यको पालना गर्नु सत्य हो भने अस्तेय अर्थात् चोरी नगर्नु, मन, वचन, कर्म यी तिनै क्षेत्रबाट चोरी नगर्नु अस्तेय हो। त्यसै गरी मन, वचन, कर्मबाट ब्रह्मचर्यको पालना गर्नु पनि यो यम अन्तर्गत पर्दछ। मन, वचन र कर्मद्वारा ब्रह्मचर्यको पालना बडा गाह्रो छ। वचन र कर्मद्वारा ब्रह्मचर्यको पालना सहज छ, तर मनद्वारा ब्रह्मचर्यको पालना गर्नु सहज छैन, सहज हुँदैन। मानसिक लेभलमा यी सबै काम बडा कठिन हुन्छन्। त्यसर्थ मन, वचन, कर्मबाटै यी सबै नियमहरूको अभ्यास गर्नु, प्र्याक्टिस गर्नु बल्ल यम हुन आउँछ। त्यसै गरी अपरिग्रह शब्दको अर्थ हुन्छ कहीँ कतै हामीले के गर्छौँ भने जहाँ गयो, जहाँ जसले जे दियो, जे भेटियो बटुलेर घर लिएर आउने र जम्मा पार्ने, यो चाहिँ परिग्रह हो। परिग्रहले तपाईँ हाम्रो योग साधनालाई विघ्न गर्छ। तसर्थ परिग्रह नगरौँ, अत्यन्तै परिश्रमले कमाएका सामग्री मात्रै आफ्नो जीवनमा अति आवश्यक सामग्री मात्रै सङ्कलन गरौँ, अन्यथा सबै प्रकारका उपलब्ध सामग्री वस्तुहरू उठाएर घरमा ल्याउने बानी नगरौँ, यो अपरिग्रह। यी 5 वटालाई यम भनिएको छ। यी यमको पहिलो अष्टाङ्ग योग अन्तर्गतको पहिलो यो योग हो यम। यी यमलाई राम्ररी अभ्यास गर्नु हाम्रा लागि बहुतै जरुरी कुरा छ। यसै गरी 31औं नम्बरको सूत्रमा महर्षि पतञ्जलिले भन्नुहुन्छ जाति, देश, काल, समय अनवच्छिन्न सार्वभौमः महाव्रतम। यद्यपि यो 32 नम्बरको सूत्र छ नियमलाई परिभाषित गर्ने, यो तलमाथि भएको छ। यसमा नियम के हो, पहिला नियमलाई जानु अनि त्यसपछि यम र नियमका बारेमा, दुवै यम र नियमका बारेमा चर्चा गरिएको यो 31औं नम्बरको सूत्रलाई हामी संकेत गर्नेछौँ, अर्थ लगाउनेछौँ। नियम भनेको शौच अर्थात् शुद्धि। हिजोको डायमन्ड पार्कमा हुन लागेको योग साधनाको चर्चा सन्दर्भमा हाम्रो आदरणीय लक्ष्मण पन्थीजीले शौच अर्थात् शुद्धि अर्थात् पवित्रता अर्थात् हात धुने, मास्क लाउने आदि इत्यादिको कुरा चर्चा गर्नुभएको थियो। शौच अर्थात् मन, वचन, कर्म सर्वत्र शुद्धि, पवित्रता नै यहाँ शौच शब्दले बुझ्नुपर्छ। शौचालय भनेर हामी जो बुझ्दछौँ त्यो आफ्नै शरीरलाई शुद्ध गर्ने स्थान भन्ने बुझिन्छ। त्यसै गरी सन्तोष भनेको मानसिक अवस्था हो। सबै कुराबाट हामीले सन्तोष लिन जान्यौँ भने योग साधना सिद्ध हुन्छ, अन्यथा योग साधना सिद्ध गर्न पनि सन्तोष नभइकन सम्भव हुँदैन। शुद्धि, शौच अर्थात् सबै तरहको शुद्धि, पवित्रता, सन्तोष सबै तरहको शान्ति भाव, अनि तप अर्थात्
तपस्या कष्टहरूलाई सहन गर्ने क्षमता, अनि स्वाध्याय स्वको अध्ययन, आफ्नै अध्ययन, सत्शास्त्रहरूको अध्ययन, वेद गीता पुराण यस्तै योग दर्शन आदि दर्शन शास्त्रहरूको अध्ययन स्वाध्याय हो भने ईश्वर प्रणिधान अर्थात् ईश्वरमा सम्पूर्णतया भक्तिभाव राख्नु, ईश्वरमा समर्पित हुनु यो ईश्वर प्रणिधान हो। यी पाँचवटालाई नियम भनिएको छ। शौच, सन्तोष, स्वाध्याय, तप, ईश्वर प्रणिधान, यी पाँच नियम हुन्। यम र नियम, यी माथि बताइएका यम र नियमका पाँच अर्थात् 10 वटा जो अनुशासन बताइयो, यी 10 वटा अनुशासनलाई फेरि 31औं सूत्रमा महर्षि पतञ्जलि भन्नुहुन्छ, यो सधैँभरि गर्नुपर्ने काम हुन्, यी जहाँ तैका मान्छेहरूले गर्नुपर्ने काम हुन्। यो समयमा चोरी गर्न हुन्छ, यो समयमा चोरी गर्न हुन्न भन्ने हुँदैन। सबै समयमा चोरी गर्न हुँदैन। त्यसै गरी यो देशमा चोरी गर्न हुन्छ, यो देशमा चोरी गर्न हुँदैन भन्ने पनि हुँदैन। सबै देशमा चोरी गर्नु हुँदैन। यो जातले चोरी गर्न हुन्छ, यो जातले चोरी गर्न हुँदैन भन्ने पनि हुँदैन। सबै जातिले चोरी गर्नु हुँदैन। यसै गरी यहाँ बताइएका यी 10 नियमहरू सबै जातिलाई समान रूपले लागू हुन्छन्, सबै देशमा समान रूपले लागू हुन्छन्, सबै कालमा सबै समयमा समान रूपले लागू हुने भए हुनाले यी 10 नियमहरू महाव्रत हुन् भन्ने कुरा यो महर्षि पतञ्जलिको 31औं सूत्रमा संकेत गरिएको छ। जाति देश काल समय अनवच्छिन्नाः सार्वभौमाः महाव्रतम, यी महाव्रत हुन्। यी महाव्रत सबै कालमा गर्नुपर्छ, सबै मनुष्यले गर्नुपर्छ, सबै जातिले गर्नुपर्छ, सबै देशमा गर्नुपर्छ, सदा सर्वदा गर्नुपर्छ भन्ने कुरा यो यम र नियम यो दुईटा यस्तो बेसिक आधारभूत कुराहरू, फन्डामेन्टल कुराहरू हुन् जसलाई ठिकसँग गर्न सकेमा मात्र हाम्रो अगाडिको योग साधना ठिक दिशामा अगाडि बढ्छ र हामीले समाधि प्राप्त गर्न सक्छौं। हाम्रो योग साधनाबाट प्राप्त गर्न खोजेको डेस्टिनेसन कैवल्य मुक्ति प्राप्त गर्न सक्छौं। अब यसै गरी योभन्दा अगाडि 33औं नम्बरको सूत्रमा महर्षि पतञ्जलि भन्नुहुन्छ, वितर्क बाधने प्रतिपक्ष भावनम, अर्थात् हामीले योग साधना गर्दै गर्दा बेला बेलामा योग साधनाका विरोधी कुराहरू यसमा विघ्नका रूपमा उपस्थित भइरहन्छन्। ती विरोधी कुराहरू आए भने हामीले त्यसको विपरीत भावनालाई सम्झेर, जानेर, बुझेर, प्रयत्न गरेर विपरीत भावनामा आफ्नो आफ्नो चित्तलाई, विचारलाई लगिहाल्नु पर्छ। जस्तै योग साधना गर्दै थियौं, कसैले कुनै प्रकारको विघ्न गर्यो, रिस उठ्ने बित्तिकै अब यो रिस आफैमा योग साधनाको डिस्टर्बेन्स अर्थात् यो विघ्न हो। योग साधनालाई यसले विघ्न गर्छ। रिस उठ्यो भने अब रिसको विपरीत वस्तु के हुन्छ? हो त्यो प्रेम हुन्छ। रिसको विपरीत वस्तु प्रेम। अब प्रेमको भावना जबरजस्ती मनले जानेर बुझेर प्रेमको प्रेमास्पद कुनै मायालु वस्तुको कल्पना, कुनै प्रेम जागृत हुने भावनाहरू हामीले गर्नुपर्छ। यो 33औं सूत्रको अर्थ यही हो। योग साधना गर्दा कुनै पनि प्रकारको योग साधनालाई डिस्टर्ब गर्ने, विघ्न गर्ने भावना आयो भने त्यो भावनाको विपरीत भावना जे हुन्छ त्यसलाई स्मरण गर्नु, त्यसलाई सम्झनु। क्रोध आयो भने प्रेम भावको विकास गर्नु, प्रेम भावलाई सम्झनु, अथवा कुनै प्रकारको प्रेम भावको विकास आयो भने, प्रेम भावको उत्पत्ति भयो भने फेरि क्रोध भावको विकास गर्नु र ती भावलाई हटाउनु, ती विघ्नहरूलाई हटाउनु यसको तात्पर्य हुन आउँछ। यसरी विघ्नहरूलाई हामी हटाउन या कम गर्न सक्छौं भने उपाय, विघ्नहरूलाई कम गर्ने उपाय यो 33औं सूत्रमा महर्षि पतञ्जलिले संकेत गर्नुभएको छ। अब संस्कृत भाषाको पनि उपयोग गर्ने कुरा गर्दाखेरि अब यहाँ धेरै केही बोलेकै छैन, तसर्थ यहाँ भाषाको बोधका लागि हामी नेपालीहरूका लागि हाम्रो नेपाली भाषा नै आफैमा संस्कृतबाट अनुप्राणित भएर आएकोले नेपाली बुझ्नेहरूका लागि संस्कृत भाषा बुझ्न त्यति गाह्रो छैन। वितर्क बाधने प्रतिपक्ष भावनम, यहाँनिर हामी के देख्न सक्छौं भने वितर्क अर्थात् योग साधनामा उपयोगी नहुने कुनै पनि तर्क, कुनै पनि भावना, बाधने अर्थात् जो हाम्रो
योग साधनाको बाधक हो। त्यस्तो बाधक उपस्थित भयो भने, बाधा ने, यहाँ नेमा जो सप्तमी विभक्तिको प्रयोग गरेको छ, बाधा उपस्थित भयो भने यस्तो शर्तमा माने कन्डिसनमा प्रतिपक्ष भावनम, त्यसको विपरीत भावना हामीले चिन्तन गर्नुपर्छ भन्ने यसको यो संस्कृत शब्दको अर्थ हुन आउँछ। अब यसै गरी अगाडि 34औं नम्बरको सूत्रमा महर्षि पतञ्जलि भन्नुहुन्छ, वितर्का हिंसा दयः कृतकारित अनुमोदिताः लोभ क्रोध मोह पूर्वकाः मृदु मध्याधि मात्रा दुःख अज्ञान अनन्त फला इति प्रतिपक्ष भावनम। हामीले योग साधना गर्दै गर्दा अनेक तरहका विपरीत योग साधनालाई डिस्टर्ब गर्ने कुराहरू उपस्थित हुन्छन्। जुन उपस्थित भएका डिस्टर्बेन्सहरू हुन् तिनलाई हटाउनका लागि हामीले प्रतिपक्षको भावना अर्थात् विपरीत वस्तुको ध्यान गर्नु जरुरी हुन्छ भन्ने कुरा बताइयो। यसैलाई यहाँ अझ डिटेलमा महर्षि पतञ्जलि भन्नुहुन्छ, यो जो यम नियम बताइयो, अहिंसा सत्य अस्तेय इत्यादि, यिनीहरू पनि तीन थरी हुन्छन्। एउटा कृत, एउटा कारित, एउटा अनुमोदित। कृत भनेको आफैले गरिएको हिंसा, अनि कारित भनेको अरूद्वारा गराइएको हिंसा, अनि अनुमोदित भनेको अरू कसैले गरे तर हामीले त्यो हिंसाको कुनै विरोध गरिएन भने त्यसलाई समर्थन गरेको, अनुमोदन गरेको हुन आउँछ, जसले गर्दा त्यो पनि एक प्रकारको हामीले नै गरेको हिंसाको अनुमोदन गरियो, तसर्थ हामी पनि हिंसामा सहभागी हुन पुगियो। यो यस प्रकारले तीन तरहले हिंसा, अहिंसा सत्य अस्तेय ब्रह्मचर्य इत्यादि जे पनि हामीले अगाडि 10 वटा नियम, यम र नियम अन्तर्गत 10 वटा कुराहरू पढ्यौं, जान्यौं, बुझ्यौं। यी पनि कृत कारित अनुमोदित गरी तीन स्टेजका हुन्छन्। आफैले गरेका, अरूद्वारा गराइएका र अरूले गरेकामा आफ्नो अनुमोदन गरिएको गरेर तीन थरी हुन्छन्। यी तीनै थरीबाट हामी बस्नुपर्छ, जोगिनुपर्छ। हामीले पनि हिंसा गर्नु हुँदैन, अरूद्वारा गराउनु पनि हुँदैन, अरूले गरेको हिंसा आदिलाई अनुमोदन गर्न पनि समर्थन गर्न पनि हुँदैन। अनि यी सबै हिंसा आदि लोभबाट उत्पन्न हुन्छन्, क्रोधबाट उत्पन्न हुन्छन्, मोहबाट उत्पन्न हुन्छन्। अनि यी हिंसा आदि पनि कोही साना खालका हिंसा हुन्छन्, कोही मझौला खालका हिंसा हुन्छन्, कोही ठुला खालका हिंसा हुन्छन्। यी सबै खालका साना, मझौला, ठुला सबै खालका हिंसाहरू गर्नु भएन। अनि लोभले गर्दा, क्रोधले गर्दा, मोहले गर्दा यी हिंसा आदि उत्पन्न हुन्छन्, यिनीहरू पनि हुनु भएन। अनि कृत कारित अनुमोदित गरेर तीन तरहका जो हिंसा आदि बताइयो, यो तीनै अवस्थामा हामीले यी हिंसाहरू गर्नु भएन। अनि मात्र अहिंसा सत्य अस्तेय ब्रह्मचर्य अपरिग्रह शौच सन्तोष स्वाध्याय ईश्वर परिधान, यी 10 नियमहरू ठिक ढङ्गले अगाडि जान्छन्। अन्यथा यिनले हामीलाई दुःखमा पारिदिन्छन्, अनेक अज्ञानमा पारिदिन्छन्, अनि अनन्त दुःख फला अर्थात् अनेक तरहका दुःखहरू नै यिनीहरूले हामीलाई दिनेछन्। त्यसैले यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यी 8 अङ्ग, योगका 8 अङ्गहरूमा यदि राम्रो गर्नु छ भने, समाधिसम्म पुग्नु छ भने, बेस आधार मानिने यो जो यम र नियम हुन्, यिनलाई राम्ररी हामीले गरेकै हुनुपर्छ। अन्यथा हाम्रो यो यात्रा सहज, सुन्दर र व्यवस्थित हुन सक्दैन। अब यसै गरी योभन्दा अगाडि जाउँ। अहिंसा प्रतिष्ठायाम तत्सन्निधौ वैरत्यागः। अब कसैलाई प्रश्न उठ्न सक्छ, हामी माछा मासु खान्छौँ, अब के हुन्छ, हामीले कहिलेकाहीँ आफ्ना शत्रुहरूलाई पिट्न गाली गर्न धपाउनु पर्छ, अब के हुन्छ आदि इत्यादि, अथवा अहिंसालाई सिद्ध गर्यो भने के हुन्छ आदि इत्यादि अनेक मनमा प्रश्नहरू हुन सक्छन्। यिनै प्रश्नहरूलाई ध्यानमा राखेर महर्षि पतञ्जलि अहिंसालाई सिद्ध गर्न सक्यो भने के फल पाइन्छ त्यो कुरा यो सूत्रमा बताउँदै हुनुहुन्छ। अहिंसा प्रतिष्ठायाम तत्सन्निधौ वैरत्यागः। यदि अहिंसा यो नामको व्रत हामीले खुब राम्ररी गर्यौं,
कहिले माछा मासु पनि खाएनौँ, कहिले अरूलाई पिरोल्दा पनि पिरोलेनौँ, मन वचन बुद्धिले कहिले मन वचन कर्मले अहिंसाको व्रत गरिरह्यौँ, अनि कृतकारित अनुमोदित कुनै पनि तरले हिंसा गरेनौँ। त्यसरी सम्पूर्ण तरिकाले सबै विधि पुर्याएर अहिंसालाई हामीले यो अहिंसा नामको व्रतमा सफल हुन सक्यौँ भने तत्सन्निधौ वैरत्यागः, अब उसको नजिकमा कुनै पनि प्राणीले आएर वैरभाव गर्दैन। अब सबै प्राणी उसका नजिकमा आएर वैरभाव त्याग गरिदिन्छन्। यहाँहरूले सुन्नुभयो होला कहीँ कतै कथाहरू पनि यस्ता पाइन्छन्। योगीहरूले जङ्गलमा योग साधना गर्दाखेरि यति राम्रो योग साधना गर्थे कि उनका आसपासमा बाघ भालुहरू आएर बस्थे, तर उनलाई कहिले हिंसा गर्दैनथे। बाघ भालुले पनि उनीमाथि कहिले आक्रमण गर्दैनथे। यसरी हिंसालाई कम्प्लिटली हामीले त्याग गर्न सक्यौँ भने हाम्रा वरिपरि कुनै पनि प्रकारको प्राणीले आफ्नो वैरभाव त्याग गरिदिन्छ। बाघ भालु हाम्रा नजिकमा आए पनि तिनले हामीमाथि आक्रमण गर्दैनन्, तिनको बुद्धि नै त्यस्तो भइदिन्छ। त्यही कुरा यो 35औं सूत्रमा महर्षि पतञ्जलिले हामीलाई संकेत गर्नुभएको छ। अहिंसा प्रतिष्ठायाम तत्सन्निधौ वैरत्यागः। अब कुनै पनि प्राणीले अब वैरभाव हामीसँग गर्ने छैनन्, अहिंसा प्रतिष्ठा भयो भने। त्यसै गरी 10 वटा जो हामीले यम र नियमका 10 कुराहरू बताइयो, त्यसमध्येको पहिलो अहिंसा। अहिंसा ठिक भयो भने सबै प्राणीले वैरभाव त्याग गरिदिन्छन् र लड्न छोड्छन्। हाम्रा अघिल्तिर कोही पनि लड्ने मानसिकता लिएर आउँदैन। त्यसै गरी सत्य 2 नम्बरमा आउँछ। सत्य, यो सत्य प्रतिष्ठित भयो भने, सत्य सिद्ध भयो भने, सत्य बोल्ने, सधैँभरि सत्य व्यवहार गर्ने यो प्रतिष्ठा भयो भने क्रिया फलाश्रयत्वम, अर्थात् अरू कसैले गरेको कामको फल पनि आफूले लिन सकिन्छ, या आफूले काम नगरिकन कामको फल अरूलाई दिन सकिन्छ। अद्भुत कुरा, अद्भुत सिद्धि। ल हेर्नुहोस्, यदि सधैँभरि क्रिया फलाश्रयत्वम अर्थात् अरूले गरेका कामको फल आफूले दिन पनि पाइने, आफूले कुनै पनि काम नगरिकनै फल प्राप्त गर्न सकिने, अथवा अरू कसैका लागि फल दिन पनि सकिने, यस्तो विशेष शक्ति चमत्कार प्राप्त हुन्छ। यसै गरी अस्तेय प्रतिष्ठायाम सर्वरत्नोपस्थानम। अस्तेय अर्थात् चोरी नगर्नु। चोरी नगर्नु यो व्रत तपाईँ हामीले साँच्चै सिद्ध गर्न सक्यौँ भने चोरी नगर्नु पनि मन वचन र कर्म तिनै क्षेत्रबाट चोरी नगर्नु पर्यो। अनि कृतकारिता अनुमोदित तिनै तरहले चोरी नभएको हुनु पर्यो। यसरी सबै तरहले हामीले चोरी नगर्नुलाई सिद्ध गर्न सक्यौँ भने अनि हाम्रो अघिल्तिर सर्वरत्न उपस्थापनम, सबै तरहका रत्नहरू हाम्रो अघिल्तिर उपस्थित हुन्छन्। सबै तरहका धन, सबै तरहका सुन चाँदी हिरा मोती हाम्रा अघिल्तिर उपस्थित हुन्छन्। अस्तेय अर्थात् चोरी नगर्ने व्रत, यो व्रतलाई सिद्ध गर्न सकेमा सबै रत्न, सबै धन, सबै सम्पत्ति हाम्रा अघिल्तिर उपस्थित हुन्छन्। हेर्नुहोस् चमत्कार। अब अर्को चमत्कारको कुरा गर्दै हुनुहुन्छ ब्रह्मचर्य। ब्रह्मचर्य प्रतिष्ठायाम वीर्य लाभ। ब्रह्मचर्यलाई यदि हामीले प्रतिष्ठित गर्न सकियो, सिद्ध गर्न सकियो भने वीर्य लाभ अर्थात् वीरता प्राप्त हुन्छ। शरीर अत्यन्त बलवान हुन्छ, यति बलवान हुन्छ कि त्यो आफैमा लोकोत्तर बलवत्ता यो ब्रह्मचर्य प्रतिष्ठाबाट प्राप्त हुन सक्छ। ब्रह्मचर्य प्रतिष्ठायाम वीर्य लाभ। अनि यसै गरी अघिल्लो अपरिग्रह। अपरिग्रह अर्थात् जहाँ जे भेटायो बटुलेर नल्याउने, अत्यन्तै कठिन परिश्रमद्वारा प्राप्त धनले मात्रै आफ्नो गुजारा गर्ने, निर्वाह गर्ने, यस प्रकारको जो व्रत हो त्यो व्रत, यो व्रत गर्न जानेमा अपरिग्रह स्थैर्य जन्म कथनता सम्बोध। अपरिग्रह नामको व्रतलाई हामीले सिद्ध गर्न सक्यौँ भने कहीँ कतैबाट बहुत अत्यन्तै जरुरी कुरा मात्र ल्याउने, फाल्तु कुराहरू घरमा सङ्ग्रह नगर्ने, अनि अरूको कसैको पनि जहाँ जे भेट्यो त्यही मनले उठाएर मनमा टाँस्ने, यो वस्तु पाउन पाए त, त्यो वस्तु पाउन पाए त भनेर पनि मनले हामीले अनेक वस्तुलाई प्राप्त गर्ने इच्छा गर्यौँ भने अपरिग्रह हुँदैन।
हर हालमा हामीले अपरिग्रहलाई सिद्ध गर्न सक्यौँ भने पूर्व जन्ममा हामीले गरेका अनेकन गतिविधिहरू हामीलाई याद आउन थाल्छ। अघिल्लो जन्ममा मैले के गरेका थिएँ भन्ने कुरा थाहा पाउन सकिन्छ। जन्म कथनता सम्बोध, जन्मान्तरका कुरा जान्न सकिन्छ। आदरणीय मित्रहरू, गीताको 4औं अध्यायमा भगवान श्री कृष्णले मैले तिमीलाई विशेष खालको योग सिकाउँदैछु, ल सुन। यो योग मैले पहिला सूर्यलाई दिएको थिएँ, सूर्यले आफ्ना चाहिँ मनुलाई दिएका थिए, मनुले आफ्ना सन्तान इक्ष्वाकुलाई दिएका थिए। यसै गरी यो योग लामो परम्परासम्म चल्यो। यो मैले त सम्झन्छु, तिमीले सम्झिन्नौ भनेर अर्जुनलाई भन्दा, ए भगवान, तपाईँ श्रीकृष्ण त हामीसँगै जन्मिनुभयो, हामीसँगै हुर्किनुभयो, हामीसँगै खेल्दै हुनुहुन्छ। त्यस्ता मान्छेले पहिला सृष्टिको आदिमा सूर्यलाई यो योग सुनाए भनेर तपाईँले के भनेको? यो सृष्टिको आदिमा सूर्यलाई सुनाउन तपाईँ त्यहाँ कहाँ हुनुहुन्थ्यो र भन्ने खालको जिज्ञासा अर्जुनले गर्न साथ भगवानले त्यहाँनिर भन्नुहुन्छ। अर्जुन बहुनिमे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। तिमीले र हामीले धेरै जन्म जन्मिसकेका छौँ। ती पुराना जन्मको बारेमा मैले त जान्दछु, तर तिमीले जान्दैनौ भनेर गीताको 4औं अध्यायको सुरुमै यो कुरा जो संकेत गर्नुभएको छ, यही कुरा यहाँनिर उपस्थित भएको। भगवान श्री कृष्णलाई उहाँले अपरिग्रह नामको यो व्रत राम्ररी पालना गर्नुभएको थियो। त्यसैले उहाँको यो व्रतको पालनाको प्रभावले पूर्व जन्मका सबै कुराहरू उहाँलाई कन्ठस्थ थियो। हरेक जन्मको कुराहरू उहाँलाई राम्ररी थाहा हुन्थ्यो। यहाँनिर अर्जुनलाई पनि अथवा तपाईँ हामीलाई पनि यदि अपरिग्रह नामको यो व्रत हामीले स्थिर गर्न सक्यौँ भने हामीलाई पनि पूर्व जन्मका तमाम कुराहरू थाहा हुन्छ। त्यसै गरी अब अगाडि शौचात स्वाङ्ग जुगुप्सा परै असंसर्ग, यो 40औं नम्बर सूत्रमा अब शौचको कुरा अर्थात् नियम अन्तर्गतको पहिलो शौच अर्थात् शुद्धता, सरसफाइसँग सम्बन्धित विषयवस्तु यहाँ वर्णन हुन आएको छ। र भगवान पतञ्जलि भन्नुहुन्छ, यदि शौच नामक यो व्रत सिद्ध हुन सक्यो भने स्वाङ्ग जुगुप्सा परै असंसर्ग, आफ्नै शरीर पनि अत्यन्तै फोहोरी छ, अत्यन्तै मैलो छ, अत्यन्तै घिनलाग्दो छ भन्ने कुरा थाहा हुन्छ। शौच व्रत सिद्ध भयो भने हाम्रो शरीर पनि धेरै किसिमले अशुद्ध छ भन्ने कुरा थाहा हुन्छ र अरूको शरीर पनि त्यस्तै नराम्रो छ भन्ने थाहा भएपछि अरूको शरीर पनि छुन मन नलाग्ने हुन्छ, अरूको शरीरबाट छोइन मन नलाग्ने त्यस्तो प्रकारको एउटा विशिष्ट प्रज्ञा उदित हुन्छ, उदाउँछ र हामी आफैलाई पनि घृणा, आफ्नै शरीरलाई पनि धेरै माया मोह गर्दैनौ र अरूको शरीरसँग पनि छोइन खोज्दैनौ, छोइन नखोज्ने, अलक्क बस्न खोज्ने एउटा त्यस्तो स्वभाव विकसित हुन आउँछ। र त्यो बाहेक अरू पनि कुराहरू यसबाट प्राप्त हुन्छ भन्ने कुरा यसमा संकेत गर्नुभएको छ। 41औं सूत्रमा सत्तशुद्धि सौमनस्य एकाग्र्य इन्द्रियता जयात्म दर्शन योग्यत्वानि छ। यदि शौच नामको यो व्रत सिद्ध भयो भने तपाईँ हामी भित्रको सत्वगुण, रजोगुण, तमोगुणमा जुन सत्वगुण छ त्यो सत्वगुण पनि शुद्ध भएर जान्छ, मनमा प्रसन्नता विकसित हुन्छ, मन एकाग्र हुन सहज हुन्छ अनि इन्द्रियहरूमाथि जय अर्थात् विजय प्राप्त हुन्छ अनि आत्मदर्शन गर्ने, आफ्नो वास्तविक स्वरूपलाई अनुभव गर्ने योग्यता प्राप्त हुन्छ। शौच पश्चात सन्तोषको पालो आउँछ। सन्तोष शब्दको अर्थ, हरिओम, सुरेशजीको कुरालाई मैले ध्यानमा राखेर अब यसलाई अलिकति उसमा यही सूत्रको पूरा व्याख्या गरेर म यसलाई कम्प्लिट गर्दैछु। सन्तोष, शौच पश्चात सन्तोष, सन्तोष सिद्ध भयो भने अनुत्तम सुख लाभ, यस्तो उत्तम सुख लाभ हुन्छ। अब सन्तोष भने त सन्तोष हो, यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ। घर भए पनि सन्तोष, घर नभए पनि सन्तोष, खाना खान पाए पनि सन्तोष, खाना खान नपाए पनि सन्तोष। यस्तो अवस्थामा सन्तोष नामको यो नियम सिद्ध भयो भने
अनुत्तम सुख, अनुत्तम अर्थात् सबैभन्दा उत्तम सुख लाभ हुन्छ। त्यसै गरी 43औं सूत्रमा कायेन्द्रिय शुद्धि अशुद्धि क्षय तपसः, अर्थात् हामीले सन्तोषद्वारा नियमका पहिलो नियम शौच, दोस्रो नियम सन्तोष, तेस्रो नियम तप। तप, यो तप नामको नियमलाई हामीले सिद्ध गर्न सक्यौं भने अनि हामी भित्रका अनेक तरहका शारीरिक अशुद्धिहरू नाश भएर जान्छ र शरीर र इन्द्रियले सिद्धि अर्थात् अनेक तरहका शक्तिहरू प्राप्त गर्छ। त्यही भएर तपस्या बहुत जरुरी कुरा हो। हामीले तपस्यालाई अत्यन्तै महत्त्व दिएर यसलाई अभ्यास गरिरहनु पर्दछ। यसै गरी 44औं सूत्रमा स्वाध्याय सिद्ध भयो भने के फल प्राप्त हुन्छ त्यो कुरा बताउँदै हुनुहुन्छ। स्वाध्यायात् इष्ट देवता संप्रयोगः, स्वाध्याय नामको व्रत हामीले सिद्ध गर्न सक्यौं भने हाम्रो इष्ट देवता अघिल्तिर उपस्थित हुने योग्यता हामी भित्र त्यो शक्ति प्राप्त हुन्छ। जस्तै हामीले कसैले गणेशजीलाई आफ्नो देवता मान्छौं, इष्ट देवता भने कसैले रामजीलाई, कसैले कृष्णलाई, कसैले दुर्गा भगवतीलाई, कसैले शिवजीलाई, अनेक आफ्ना आफ्ना मन परेका आफूले सधैँभरि पूजा गरिएका देवताहरू जो पनि हुन्छन्। स्वाध्याय नामको यो व्रतलाई सिद्ध गर्न सकेमा आफ्नो इष्ट देवतालाई अघिल्तिर दर्शन गर्न सक्ने, अघिल्तिर उपस्थित भएको देख्न सक्ने त्यस्तो दिव्य शक्ति प्राप्त हुन्छ। त्यसै गरी 45औं सूत्रमा ईश्वर प्रणिधानात् समाधि सिद्ध, अर्थात् यो यम नियम जो योगको आधारभूत कुराहरू हुन्, ती यम नियम अन्तर्गतका जो 10वटा नियम हुन्, ती 10वटा मध्येको 10औं नियम हो ईश्वर प्रणिधान। ईश्वर प्रणिधान भनेको ईश्वरमा समर्पण हुनु, समर्पित हुनु, सबै कुरा ईश्वरमा अर्पित हुनु, सबै कुरा ईश्वरमै अर्पण गरेर आफूले कुनै पनि प्रकारको जिम्मा नलिनु। यस प्रकारको जो ईश्वर प्रणिधान हो, ईश्वरमा यो प्रकारको जो भक्ति हो, यो भक्ति भावना यदि सिद्ध हुन सक्यो भने समाधि सिद्ध, यसरी पनि समाधि सिद्ध हुन सक्छ भन्ने सम्बन्धका कुरा। यो योग 8 तरहका योगहरूको पनि आधार समाधि सिद्ध हुनका लागि नभई नहुने आधारभूत कुरा यम र नियम हुन् र यम र नियमका पनि यी जो 10 भावहरू हुन्, 10वटा कुराहरू हुन्, ती 10वटा कुराहरूलाई हामीले संक्षेपमा बताइयो। अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह, अनि शौच, सन्तोष, स्वाध्याय, तप, ईश्वर प्रणिधान, यी 10वटा कुराहरू सिद्ध हुन सकेमा के फल फल्छ भन्ने कुरा पनि बताइयो। र यिनै 10वटा कुराहरू जस्तै अहिंसा प्रतिष्ठित भयो, सिद्ध भयो भने सबै प्राणीले उसका अगाडि वैरभाव त्याग गर्छन्। अनि सत्य प्रतिष्ठित भयो भने क्रिया फल आश्रयता प्राप्त हुन्छ, अर्थात् अरूले गरेका कामको पनि आफूलाई लाभ मिल्छ अथवा आफूले कामै नगरिकन पनि अरूलाई कसैलाई लाभ पुर्याइदिन सकिन्छ। त्यसै गरी अहिंसा, सत्य, अस्तेय, अस्तेय चोरी नगर्ने व्रत सिद्ध गर्न सक्यो भने सबै तरहका धन प्राप्त हुन्छ। अनि ब्रह्मचर्य प्रतिष्ठित गर्न सकियो भने वीरता प्राप्त हुन्छ। त्यसै गरी अपरिग्रह लाई सिद्ध गर्न सकियो भने पूर्व जन्मको आफ्नै कथाहरू पनि थाहा पाउन सकिन्छ। त्यसै गरी शौचलाई सिद्ध गर्न सकियो भने, यो नियममा सिद्ध हुन सकियो भने आफ्नै अङ्ग पनि लाई बुझिन्छ र अरूको अङ्गलाई, अरूको शरीरलाई नछुने त्यस प्रकारको अलिप्त भाव तयार हुन्छ। त्यसै गरी सन्तोषबाट अनुत्तम सुख लाभ हुन्छ। त्यसै गरी तपस्याबाट अनेक तरहका शक्ति प्राप्त हुन्छ भन्ने कुरा बताइयो। इन्द्रियहरूमा चमत्कार आउँछ। अनि गएर स्वाध्यायबाट इष्ट देवता अघिल्तिर उपस्थित हुने शक्ति प्राप्त हुन्छ भने ईश्वर प्रणिधानबाट समाधि सिद्ध हुन्छ भन्ने सम्बन्धका यो यम र नियम, यी दुईटाका संक्षेपमा यिनै व्याख्याहरूका साथमा आजको हाम्रो समय पनि पूरा भइरहेको अवस्था छ र म पनि कार्य क्षेत्रमा कता बाहिर निस्केको अवस्था छ। तमाम कुराले गर्दा आजको यो सत्सङ्गलाई, आजको यो योग चर्चालाई, आजको यो महर्षि पतञ्जलिको पातञ्जल योग सूत्रको साधन पाठको यो 42औं सूत्रसम्म संकेत गर्दै
यहाँहरू समक्ष यिनै कुराहरू निवेदन गर्दै म 45औं सूत्र साधन पादको 45औं सूत्रसम्म पुरा गरिसकेपछि अब स्थिर सुखम आसनम, अब आसनको कुरा आउँदैछ। आसनसँग सम्बन्धित कुराहरू हामी आगामी कार्यक्रममा गर्नेछौँ। यति भन्दै यो कार्यक्रमलाई, यो प्रवचन व्याख्यानको क्रमलाई यही पूर्णता प्रदान गर्दै म बिदा हुन्छु। अन्त्यमा आउनुहोस्, आज प्रश्नोत्तरको कार्यक्रम लिन म समर्थ छैन, तसर्थ म क्षमा माग्दै यो कार्यक्रमलाई यही पूर्णता प्रदान गर्न आउनुहोस्, पूर्णताको मन्त्र पाठ गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। हरि ओम। जय होस्, सबैको जय होस्।